गोर्खाजन मुक्ति मोर्चाले आज सोमबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट गरेर जीटीए चुनाव अघि स्थायी राजनैतिक समाधान होस् भन्ने चाहना रहेको पार्टी महासचिव रोशन गिरीले बताए। यसको लागि मुख्यमन्त्रीले गोजामुमुको प्रतिनिधि टोलीलाई एउटा प्रस्ताव दिने अपिल गरेकी छिन्, जुन प्रस्ताव पार्टीले आगामी 2 अप्रेलको दिन कालेबुङमा एउटा सेमिनारको आयोजना गरेर तयार पार्ने अनि 3 अप्रेलको दिन नै मुख्यमन्त्री समक्ष पेश गर्ने योजना बनाएको गिरीले बताए। आज मुख्यमन्त्रीसित भेट गर्न गएको गोजामुमुको प्रतिनिधि टोलीमा पार्टी महासचिव रोशन गिरी, पिटी ओला, सोनाम याखा र रोहित साङ्गो सामेल रहेका थिए। यद्यपि यस टोलीमा पार्टी अध्यक्ष विमल गुरुङ अनुपस्थित थिए। हामीले अनरेबल चिफ मिनिस्टर मिस ममता ब्यानर्जीलाई भेट्यौँ। उहाँलाई हामीले जिटिए इलेक्सन गर्नुभन्दा अगाडि पोलिटिकल सल्युसन गरिदिनुहोस् तराई डुवर्सलाई लिएर भन्ने कुरा राख्यौँ र उहाँलाई हामीले यो भन्यौँ कि 2 तारिक अप्रेलमा कालिम्पोङमा सेमिनार हुँदैछ, त्यो पछाडि हामी ड्राफ्ट बुझाउँछौँ भनेर, र उहाँले छिटोभन्दा छिटो ड्राफ्ट बुझाउनु भन्नुभएको छ। उहाँ जिटिए इलेक्सन गराउने मुडमै हुनुहुन्छ। त्यो बाहेक हामीले जुन चाहिँ 2007 2011 जुन चाहिँ इलेक्ट्रिसिटी बिलको कुरा थियो, त्यसमा लेट पेमेन्ट सरचार्ज त्यो वेभ अप गरिदिनु भन्ने हामीले कुरा राखेको छौँ, र उहाँले चिफ सेक्रेटरीसँग बात मारेर यो विषयमा हामीलाई बताउँछु भन्नुभएको छ। र हामीले जिएलपीलाई, अहिले जिएलपी त छैन है, जिएलपीलाई र युथहरूलाई होमगार्डमा पुलिसमा नोकरी दिने हामीले रिक्वेस्ट गरेको छौँ, त्यो पनि प्रपोजलहरूमै पठाउनु भन्नुभएको छ। घुमजोरबङ्ला डिग्री कलेजलाई एउटा गभर्मेन्ट रिकग्निजेसन दिनु भन्ने कुरोहरू पनि राखेको छौँ, र यो सबै कुरोहरू प्रपोजल उहाँले पठाउनु भन्नुभएको छ। र मिस ममता ब्यानर्जीसँग मिटिङ फ्रुटफुल रह्यो र आउने दिनमा हामी यो ड्राफ्ट हामी पोलिटिकल सल्युसनको हामी बुझाइदिन्छौँ। इलेक्सनको खिलाफमा हुनुहुन्छ है? होइन, जिटिए इलेक्सन हुनुभन्दा अगाडि पोलिटिकल सल्युसन होस् भन्ने चाहिँ हामी चाहन्छौँ। उहाँबाट के रिप्लाई पाउनु? होइन, उहाँले अब के गर्नुहुन्छ, अब ड्राफ्टको बुझाउनु भन्नुभएको छ, हामी बुझाउँ। सेमिनार छ 2 तारिक, जुन चाहिँ सेमिनार हुन्छ यसमा तपाईँले को कोलाई त बोलाउनु भएको छ? होइन, हाम्रो त्यो एउटा कमिटीले गर्दैछ होइन, त्यसमा अब बोलाएर पछाडि हामी सबै प्रेजेन्ट हुन्छ, हामीले अरू पोलिटिकल पार्टीहरूलाई पनि बोलाएको छ।